सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 279 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट शुक्रबार पछिल्लो 24 घण्टामा थप 279 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 3718 नमुना परीक्षण गर्दा 529 जनामा संक्रमणको पुष्टि भएको हो। यससँगै कुल सक्रिय संक्रमितको संख्या 1284 पुगेको छ, जसमध्ये 1644 जनाको पीसीआर परीक्षण गर्दा 161 जना र 2074 जनाको एन्टिजेन परीक्षण गर्दा 68 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइरहेको छ। शुक्रबार पछिल्लो 24 घण्टामा 48 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 1249 जना होम आइसोलेसनमा रहेका छन् भने 35 जना संस्थागत आइसोलेसनमा र 4 जना आइसियुमा छन्। त्यस्तै 1 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। शुक्रबार थपिएसँगै नेपालमा कोरोना सक्रिय संक्रमितको कुल संख्या 11,21,996 पुगेको छ। मध्य प्रदेशको गृह तथा सञ्चार मन्त्रालयले विभिन्न सुरक्षा निकायलाई सवारी साधन तथा विपदबाट उद्धार गर्ने आवश्यक सामग्री हस्तान्तरण गरेको छ। शुक्रबार मन्त्रालयमा एक कार्यक्रम बीचमा गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले प्रहरीलाई 9वटा भ्यान र 29वटा मोटरसाइकल हस्तान्तरण गरेका हुन्। मन्त्रालयको तर्फबाट महिन्द्रा कम्पनीको भ्यान अग्नि इन्कोपोरेटेड काठमाडौँबाट भ्याटसहित 2 करोड 85 लाख र 65,981 रुपियाँमा खरिद गरेको छ भने टिभीएस कम्पनीका 125 सीसी मोटरसाइकल 29वटा जगदम्बा मोटर्स काठमाडौँबाट 56,51,979 रुपियाँमा खरिद गरिएको छ। साथै बाढी तथा डुबान जस्ता विपद उद्धारका लागि बोटसहितको उद्धार सामग्री 1,74,10,588 रुपियाँ खरिद गरिएको हो। मन्त्रालयबाट नेपाली सेनालाई ब्यान्डबाजा प्रदान गरिएको छ। सवारी साधन र उद्धार सामग्री हस्तान्तरण गर्दै मन्त्री शाहले आगामी प्रतिनिधि सभा र प्रदेश सभा चुनाव शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न र गाउँघरमा शान्ति सुरक्षाका लागि सुरक्षाकर्मीलाई सवारी साधनको आवश्यकता महसुस भएकोले प्रदान गरिएको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले संघीय नेपालमा भाषाको संरक्षण र सम्वर्धनका लागि परिमार्जित सांस्कृतिक नीति तयार गर्ने प्रतिबद्धता जनाउनु भएको छ। जनकपुर धाममा नेपाल विद्यापति पुरस्कार कोषले आयोजना गरेको नेपाल विद्यापति पुरस्कार अर्पण कार्यक्रममा मन्त्री श्रेष्ठले सीमाङ्कित समुदायको भाषा, साहित्य र कला संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने समयानुकूल सांस्कृतिक नीति छिट्टै तर्जुमा गरिने बताउनुभयो। भाषिक र सांस्कृतिक विविधता सहितको हाम्रो मुलुकको विविधताभित्र एकताको सन्देश दिन सक्नुपर्नेमा मन्त्री श्रेष्ठको भनाइ छ। कार्यक्रममा मन्त्री श्रेष्ठले नेपाल विद्यापति पुरस्कार 2078बाट 5 जना स्रष्टाहरूलाई पुरस्कृत गर्नुभयो। नेपाल विद्यापति मैथिली भाषा साहित्य पुरस्कारबाट रमेश रञ्जन झा, नेपाल विद्यापति मैथिली कला संस्कृति पुरस्कारबाट निर्मला झा र अशोक कुमार दत्त, नेपाल विद्यापति अनुसन्धान पुरस्कारबाट सूर्य प्रसाद यादव र अर्जुन प्रसाद गुप्ता पुरस्कृत भएका छन्। सर्लाहीमा लागु औषध मुद्दामा नेपाल प्रहरीकै वरिष्ठ हवलदार पक्राउ परेका छन्। प्रहरीले बरामद गरेको ठूलो मात्रामा लागु औषध बरामद गरेकोमा प्रहरीकै संलग्नता देखिएको छ। संलग्नता देखिएपछि ती प्रहरीलाई समातेर प्रहरीले अन्य अनुसन्धानलाई अघि बढाएको छ। इलाका प्रहरी कार्यालय नवलपुरमा कार्यरत वरिष्ठ प्रहरी हवलदार सुबोध कुमार सिंहको बरामद भएको लागु औषधमा संलग्नता देखिएको सर्लाही प्रहरीका प्रवक्ता माधव प्रसाद बुढाथोकीले बताउनुभयो। बिहिबार लालबन्दी नगरपालिका 1 नवलपुर स्थित उखुबारी भित्र 3वटा बोरामा लुकाएर राखेको कोडिबेल नामक कोरेक्स 100 ml को 446 पिस र बिन रेक्स 100 ml को 153 बोतल बरामद भएको थियो। उक्त लागु औषधमा वरिष्ठ हवलदार सिंहकै संलग्नता देखिएपछि उनलाई नियन्त्रणमा लिएर अन्य अनुसन्धान सुरु गरिएको प्रवक्ता बुढाथोकीले बताउनुभयो। सर्लाहीबाट स्रोत नखुलेको 5 लाख रुपियाँ सहित 1 जना भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको बिहार राज्य अन्तर्गत सीतामढ़ी जिल्लाको कन्हौली निवासी 30 वर्षीय विजय ठाकुर रहेका छन्। BR 30X5544 नम्बरको मोटरसाइकलमा भारतबाट नेपालतर्फ आउँदै गरेको ठाकुरलाई मंगलबार
मलंगवा नगरपालिका 8बाट पक्राउ गरेको सर्लाही प्रहरीका प्रवक्ता डीएसपी माधव प्रसाद बुढाथोकीले जानकारी दिनुभयो। उहाँका अनुसार ठाकुरले लगाएको हेलमेटको भित्र लुकाई छिपाई राखेको अवस्थामा स्रोत नखुलेको नेपाली 5,11,500 र भारु 5,000 बरामद भएको छ। बरामद भएको रकमसहित पक्राउ परेका ठाकुरको विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो भारत भ्रमण सद्भावना भ्रमणको रूपमा रहेको बताउनु भएको छ। शुक्रबार भारतको 3 दिने भ्रमणका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गर्ने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले आफ्नो भारतको राजनीति भ्रमण सद्भावना भ्रमणको रूपमा रहेको बताउनुभयो। उहाँले भारतीय जनता पार्टी भाजपाका अध्यक्ष जगत प्रसाद नड्डाको औपचारिक निमन्त्रणामा भारत भ्रमण जान लागेको बताउनुभयो। अध्यक्ष दाहालले भ्रमणका क्रममा नेपाल र नेपाली जनताको हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल भारत सम्बन्धलाई अझ राम्रो बनाउने सम्बन्धमा भारतीय सरकार र नेतासँग आफ्नो कुरा हुने उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले यो भ्रमणका लागि भारतसँग पहिला नै कुरा भएको भन्दै चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका प्रमुख लिउ जियान्चोको नेपाल भ्रमणपछि आफ्नो भारत भ्रमण हुनुमा कुनै सम्बन्ध नभएको प्रश्न पार्नुभयो। अध्यक्ष दाहालले नेपाल भारत सीमा समस्याको समाधानमा कूटनीतिक संवादद्वारा विश्वासको वातावरण बनाएर टुङ्ग्याउने विषयमा छलफल हुने बताउनुभयो। नेपालको विकासका लागि द्विपक्षीय स्थितिलाई सुदृढ गर्ने, व्यापार सन्तुलनलाई कम गर्ने लगायतका विषयमा पनि छलफल हुने उहाँको भनाइ छ। अध्यक्ष दाहालले द्विपक्षीय हित हुने गरी व्यापार र अन्य विकास निर्माणका कामहरू अगाडि बढाउने कुरा पनि हुने बताउनुभयो। आफ्नो भ्रमण राजनीति, नेतृत्व, पार्टीहरू, जनता र दुई देशको सम्बन्ध सुदृढ गर्ने विषयमा केन्द्रित हुने उहाँले उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले भारत भ्रमणका सन्दर्भमा प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्रालयसँग परामर्श लिएको बताउनुभयो। भ्रमण महत्त्वपूर्ण भएको उल्लेख गर्दै उहाँले आफू उत्साहका साथ भ्रमणमा गएको उल्लेख गर्नुभयो। भावना भ्रमणको रूपमा रहेको छ। नेपाल राष्ट्र र नेपाली जनताको हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल भारत सम्बन्धलाई अझ राम्रो कसरी बनाउने भन्ने विषयमा नै मेरो मुख्य रूपमा भारत सरकारका प्रतिनिधि र भारतीय जनता पार्टीका नेताहरूसँग कुराकानी हुन्छ र यो भ्रमणको विषयलाई लिएर विभिन्न चर्चा परिचर्चा अस्तिदेखि यहाँ भइरहेको छ। तपाईहरुले पनि कुनै न कुनै रूपमा यसमा टिप्पणीहरू गर्नुभएको छ। पहिला यो भ्रमण बाहिर आउँदा त आकस्मिक जस्तो देखियो, तर मेरो लागि, हाम्रो पार्टीको लागि यो आकस्मिक होइन। 1.5-2 महिना अगाडिबाट नै जति बेला यहाँ राजदूत त्यति बेला विनय क्वात्रा हुनुहुन्थ्यो, उहाँको बेलामा नै उपयुक्त समयमा भारत भ्रमण आवश्यक छ, म त्यो वातावरण मिलाउँदैछु भनेर उहाँले भन्नुहुन्थ्यो र उहाँ राजदूतबाट विदेश सचिव भएर गएपछि केही दिनपछि उहाँले मलाई सम्पर्क गरेर तपाईको लागि उपयुक्त समय कुन हुन सक्छ भ्रमणको निम्ति भनेर पनि उहाँले सोध्नु भएको थियो। मैले हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकको मिति र सबै स्थिति हेर्दा जुलाई महिनाको दोस्रो हप्ता या तेस्रो हप्ता कुनै पनि दिन हुन सक्छ भनेर मैले भनेको थिएँ त्यति बेलै। त्यही अनुसार अहिले यो भ्रमण भारतीय जनता पार्टीका प्रेसिडेन्ट जेपी नड्डाको औपचारिक निमन्त्रणामा हुँदैछ। त्यसमा रहोस् भन्ने मेरो तपाईहरु मार्फत सम्पूर्ण नेपाली जनतासँग मेरो अनुरोध छ। मैले सुरुमा नै भने यो सद्भावना भ्रमणको रूपमा छ। नेपाल राष्ट्र र नेपाली जनताको हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल भारत सम्बन्धका विविध पक्षहरूमा चर्चा स्वाभाविक रूपले हुने नै छ। मैले विगतमा झैं यसपालि पनि नेपालको समग्र विकासको निम्ति द्विपक्षीय स्थितिलाई सुदृढ गर्ने हिसाबले व्यापार असन्तुलनलाई कम गर्ने विषयमा इतिहासबाट कतिपय थातिरहेका विषयलाई कूटनैतिक र संवादको माध्यमबाट टुङ्ग्याउने कुरा, सीमानाका विषयलाई पनि त्यसरी नै कूटनैतिक संवादद्वारा विश्वासको वातावरण बनाएर टुङ्ग्याउने कुरा लगायत सबै विषयमा पक्कै पनि चर्चा हुन्छ र दुवै देशको आर्थिक हित
हुने गरी, दुई पक्ष हित हुने गरी व्यापार र अन्य विकास निर्माणका कामहरू कसरी अगाडि बढाउने भन्ने कुरा पनि स्वभावैले हुन्छ र समग्रमा यो भ्रमण सद्भावना भ्रमण भएको हुनाले भारतको सत्तारूढ पार्टी भारतीय जनता पार्टी र हाम्रो पार्टी पनि अहिले गठबन्धनभित्रको एउटा महत्त्वपूर्ण पार्टी हुनुको नाताले दुई पार्टीको बीचमा एउटा सकारात्मक र सद्भावपूर्ण वातावरण निर्माण गर्ने र त्यसलाई सुदृढ गर्ने कुरामा पक्कै पनि यो केन्द्रित हुन्छ। त्यसका दाहाल साउन 1 गते आइतबार स्वदेश फर्किने कार्यक्रम रहेको उहाँको सचिवालयले जनाएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले सरकारले चरम अनियमितता र सत्ताको दुरुपयोग गरिरहेको आरोप लगाएको छ। नेकपा एमालेको स्वास्थ्य तथा जनसङ्ख्या विभागले शुक्रबार च्यासल स्थित पार्टीको केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी ठूलो मात्रामा बजेट रकमान्तर गराएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चरम अनियमितता गरेको, सत्ताको दुरुपयोग गरेको बताएको हो। आर्थिक वर्ष सकिन 3 दिन बाँकी रहँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ठूलो मात्रामा बजेट रकमान्तर गराएर आर्थिक अवचलन र पदीय दुरुपयोग गरेको पाइएको विभागका प्रमुख योगेश कुमार भट्टराईले बताउनुभयो। एमालेका सचिव समेत रहनुभएका उहाँले सरकारको 1 वर्षीय कार्यकाल पूर्ण असफल भएको पनि बताउनुभयो। चालु आर्थिक वर्षमा स्वास्थ्य मन्त्रालयमा मात्र 1 अर्ब 22 करोड बेरोजु आएको उल्लेख गर्दै एमालेले सरकार आर्थिक अनुशासनमा पनि असफल भएको आरोप लगाएको छ। एमालेले संसदीय समितिहरूमा समेत छलफल नगराई स्वास्थ्य तथा जनसङ्ख्या सम्बन्धी विधेयक धमाधम पारित गरिरहेको भन्दै सरकारप्रति आक्रोश समेत व्यक्त गर्नुभयो। स्वास्थ्य क्षेत्रको अनुसन्धान समेत कमजोर हुने गरी सरकारले स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीको सुरक्षा सम्बन्धी ऐन 2066 को संशोधन र औषधि ऐन 2035 को संशोधन गरेको उल्लेख गर्दै विभागका प्रमुख भट्टराईले आपत्ति जनाउनुभयो। शेरबहादुर देउवाको नेतृत्वमा 5 दलीय गठबन्धनको सरकार बनेको 79 असार 29 गते 1 वर्ष पुरा भएको छ। सरकार गठनसँगै गठबन्धनले जारी गरेको न्यूनतम साझा कार्यक्रम, सङ्घीय संसदमा प्रधानमन्त्रीले गर्नुभएको सम्बोधन, सरकारद्वारा प्रस्तुत नीति कार्यक्रम र विनियोजन बजेट र त्यसको कार्यान्वयनलाई हेर्दा यो सरकारले गएको 1 वर्ष समयको बर्बादी मात्र भएको महसुस भएको छ। संविधानमा उल्लेख गरेको स्वास्थ्य र शिक्षा जस्तो मौलिक हकको कार्यान्वयन गरी समाजवादको आधार तयार गर्ने सवालमा त सरकारले छेउटुप्पो नै फेला पार्न सकिएको छैन। नेकपा एमालेको स्वास्थ्य तथा जनसङ्ख्या विभाग मार्फत शेरबहादुर देउवा नेतृत्वको सरकारको गएको 1 वर्षको स्वास्थ्य क्षेत्रको मूल्याङ्कनलाई यहाँहरू सञ्चारकर्मी मित्रहरू मार्फत आम जनसमुदाय समक्ष प्रस्तुत गरेका छौँ। असार 15 गतेसम्म कुल जनसङ्ख्याको 70% कोभिड विरुद्धको खोप लगाउनु पर्ने भनिदिएको लक्ष्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कमजोर व्यवस्थापन र कमजोर नेतृत्वका कारण पर्याप्त खोप हुँदाहुँदै पनि पुरा हुन सकेको छैन। बरु पूर्ववर्ती केपी ओली नेतृत्वको सरकारको पालामा भएका सम्झौता बमोजिम प्राप्त भएका करिब 5 करोड 80 लाख खोपको समुचित व्यवस्थापन मात्र गरेको भए पनि 2 मात्रा खोप सबै नेपालीले अहिलेसम्म पाउने थिए। तर कमजोर व्यवस्थापन र नेतृत्वका कारण 10 लाख मात्रा बढी खोप मिति सकिएर फालिएको तितो सत्य हाम्रा सामु छ। पछिल्लो सूचना अनुसार मन्त्रालयले थप 20 लाख डोज खोप मिति सकिएर फाल्ने तयारीमा लागेको हामीले सूचना पाएका छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो सरकारको प्राथमिकता खोप रहेको र 78 चैत्र मसान्तसम्म 100% खोप लगाउने भनी गरेको घोषणा हावादारी गफमा परिणत भएको छ। सरकारले कोभिड महामारीमा खटिएका स्वास्थ्य कर्मीलाई अझ जोखिम भत्ता उपलब्ध नगराएको पनि एमालेले असन्तुष्टि जनाएको छ। विभागका प्रमुख भट्टराईले सर्वोच्च अदालतको आदेश अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कर्मचारी मिलानको कामलाई अघि नबढाएको आरोप पनि लगाउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनमा पार्टीलाई जिताउने उद्देश्यका साथ सक्रिय भएर परिचालित हुन नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। बागमती प्रदेश कमिटीले आयोजना गरेको तेस्रो पूर्ण बैठकमा उहाँले प्रत्येक वडा र पालिकासम्म पार्टीका जनवर्गीय संगठनलाई विस्तार गर्न पनि उहाँले आग्रह गर्नुभयो। पहिलो काम कमिटी बनाउने, दोस्रो काम कमिटीलाई सक्रिय बनाउने, तेस्रो काम कमिटीको सदस्यलाई
जनतामाझ व्यापक रूपमा परिचालन गर्न सक्रियतापूर्वक लाग्न पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। संघ र प्रदेश सभाको निर्वाचनले राष्ट्रिय राजनीतिमा ठूलो प्रभाव पार्ने भएकोले सोही अनुरूप लगनशील भएर आफ्नो पार्टीको प्रतिनिधित्व हुने गरी लाग्न उहाँले आग्रह गर्नुभयो। जनताको सेवा गर्ने भावनाले पुरानो समाजमा परिवर्तन र समाजका सबै क्षेत्रमा रूपान्तरण हो, यो रूपान्तरण गर्ने उद्देश्यलाई साकार पार्नका लागि हामीले अगाडि बढ्नु छ। अहिले त हामी एउटा परिस्थितिले गर्दाखेरि केही पार्टीहरू एक ठाउँमा उभिएका छन् र यी पार्टीहरू सधैँभरि एउटै ठाउँमा उभिरहन्छन् भनेर केही पनि छैन। टोलमा जित्यौँ हामी, तुलसीपुरमा जित्यौँ हामी, त्यस हुनाले गठबन्धनले हामीलाई दिएको महानगरपालिकाको मेयरमा जित्यौँ, उपमेयरमा जित्दा जित्दै पनि हार्यौँ। उपमहानगरपालिकाको मेयरमा जित्यौँ, जित्दा जित्दै पनि 3 ठाउँमा हामी हार्यौँ। यसकारण पनि गठबन्धनले महानगरपालिका उपमहानगरपालिकामा मेयर उपमेयरमा ठिकै निर्णय गरेको थियो, तर वडाहरूमा हामी अड्न सकेनौँ, वडाहरूमा जुझ्न सकेनौँ, तल हामी लड्न सकेनौँ, तल जुझ्न सकेनौँ, एक्लै पनि उठाउने आँट गरेनौँ। एक्लै उठाउने आँट गरेको भए एउटा बेग्लै किसिमको स्थिति पैदा हुने थियो। अवश्य त्यसले के हुन्थ्यो भने फाइदा केपी ओलीले उठाउने थियो, काङ्ग्रेसले उठाउन सक्ने थिएन, माओवादीले उठाउन सक्ने थिएन। सके हामी आफै पनि जित्ने थियौँ, हामी जित्न नसके पनि अरूलाई पनि जित्न हम्मे पर्ने थियो। बल्ल चेत खुल्ने थियो, अहिले पनि चेत खुलिया छ कि छैन थाहा छैन। त्यस हुनाले अब आउने चुनावको सन्दर्भमा जुन मङ्सिर महिनाको 2 गते भने बाहिर आएको छ, हामीले त तय गरिसकेका छैनौँ, तर अनुमान के छ भने संसदको अधिवेशन सकिने बित्तिकै, किन अब 4 महिना पहिले चुनावको मितिको घोषणा गर्नुपर्ने भएको हुनाले मङ्सिरभन्दा पर जान सक्ने सम्भावना नभएको हुनाले नेताहरूको केन्द्रीकरण होस्, ती जिल्लाका पनि निर्वाचन क्षेत्र वाइज जिम्मा पनि दिइयोस्, प्रदेश सभाको निम्ति हुने चुनावको निम्ति चुनाव क्षेत्रमा पनि जिम्मा दिइयोस्, त्यसको निम्ति पालिकामा कला जिम्मा दिने हो त्यसलाई जिम्मा दिएर पठाइयोस्, वडामा पनि जिम्मा दिइयोस्। अनि घर जाने काम भएको छ कि छैन, घर अभियान चलाउने काम भएको छ कि छैन, हाम्रो चिन्ह निर्वाचन चिन्ह कलमको प्रचार गर्ने काम भएको छ कि छैन, पार्टीको नीति र विचारको प्रचार गर्ने काम भएको छ कि छैन, यसको अनुगमन गर्ने काम गरियोस्। बागमती प्रदेशका अध्यक्ष सावित्री भूषालले जिल्लाबाट प्राप्त भएका प्रतिवेदन पेश गर्ने वर्तमान शक्ति सन्तुलन पार्टी संगठनको अवस्था जस्तो विषय बैठकको एजेन्डा रहेको बताउनुभयो। त्यसैगरी बैठकमा गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनको समीक्षा, विगतमा प्राप्त गरेको उपलब्धि र कमजोरीका सँगै आगामी कार्यदिशाका बारेमा पनि छलफल हुने बताइएको छ। कार्यक्रममा 13 जिल्लाका नेता कार्यकर्ताहरू सहभागी छन्। गृहमन्त्री बालकृष्ण खानले नेपालको संविधानको मर्म र भावना अनुसार नै सरकारले संसदमा नागरिकता विधेयक पेश गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाब दिँदै उहाँले नेपाली नागरिकता पाउने अवस्थाबाट वञ्चित नहुने र गैर नेपाली नागरिकले नागरिकता नपाओस् भन्ने अवधारणाका साथ विधेयक पेश भएको जानकारी दिनुभयो। नेपाली नागरिकताको अधिकारबाट वञ्चित नहोस् भन्ने सरकारको प्रतिबद्धता रहेको जनाउँदै उहाँले संविधानलाई आधार मानेर नै विधेयक अगाडि बढाइएको बताउनुभयो। संविधानको भाग 2 मा रहेको नागरिकता सम्बन्धी प्रावधानको आधारमा रहेर तथा संविधानका आधारभूत प्रावधानलाई ध्यानमा राखेर विधेयक बनाइएको उहाँले प्रश्न पार्नुभयो। लामो समयदेखि नागरिकता विहीन भएर जीवनयापन, व्यवसाय सञ्चालन, अध्ययन तथा यात्रामा असुविधा बेहोर्दै आएका नेपालीलाई छिटो नागरिकता दिने उद्देश्यले सरकारले विधेयक प्रस्तुत गरेको गृहमन्त्री खानले जानकारी दिनुभयो। विभिन्न प्रावधानहरूलाई समयानुकूल बनाउन सकिन्छ, तर त्यो प्रक्रियालाई हामीले पार गर्नुपर्छ, पुरा गर्नुपर्दछ। तर जबसम्म संविधानमा जे प्रावधान छन्, जस्तो व्यवस्था छ, त्यो व्यवस्थाको आधारशिलामा उभिएरै
विधेयक ल्याउनु पर्ने हुन्छ। त्यो आधारशिलामा उभिएरै ऐन बनाउनु पर्ने हुन्छ। त्यसले अहिलेको संविधानको भाग 2 को नागरिकतासँग सम्बन्धित प्रावधानहरूको आधारशिलामा उभिएरै यो विधेयक बनाइएको हो। त्यसकारणले हामीले विधेयक बनाउँदा संविधानका आधारभूत प्रावधानहरूलाई नै ध्यानमा राखेर गराउनु पर्दछ। मान्यजीहरूले पनि यिनै कुराहरूलाई ध्यानमा राखेर आफ्नो धारणाहरू व्यक्त गर्नुभएको छ। प्रस्तुति हामी सबैको आफ्नो आफ्नो पनि होला, तथापि हामी सबैको साझा चासो र चिन्ता नेपालीहरू जो लामो समयदेखि नागरिकताविहीन भएर आफ्नो जीवनयापनमा, व्यवसाय सञ्चालनमा, पठन पाठनमा, यात्रामा या पासपोर्ट बनाउनु पनि पाउनु भएको छैन। ती लाखौंको संख्यामा रहेका नेपालीहरूलाई कसरी हामीले छिटो नागरिकता दिने? म कसैलाई दोष लगाउन पनि चाहन्न। अहिलेको सरकारले यो जस लिन ल्याएको पनि होइन। हामी दोषारोपणबाट र जस अफसोसबाट पनि माथि उठौँ। यो अहिले हामी सबैको राष्ट्रिय दायित्व हो। सबै नेपाली नागरिकले नागरिकता प्राप्त गरून्, यो हामी सबैको साझा सङ्कल्प हो। त्यसकारणले हामी सबैले यो सङ्कल्प पुरा गर्नका लागि नै अगाडि बढ्नुपर्दछ र यसमा सम्मान्य सभामुख महोदय, सङ्घीय संसदका सबै मान्यजीहरूको यसमा सक्रिय सहभागिता, रचनात्मक सहयोग र सकारात्मक धारणाले यो विधेयक चाँडो पास हुनेछ, कार्यान्वयन जानेछ। यो कार्यान्वयन गइसकेपछि केही भएका समस्याहरूलाई फेरि पनि सम्बोधन गरिँदै जानेछ। एकपटक विधेयक आयो, पास भयो, त्यो सदाका लागि हुँदैन। त्यसमा पनि परिवर्तनकामी छ। त्यसलाई पनि अरू थप परिष्कृतिकरण गर्न सकिन्छ। त्यही म सबै मान्यजीहरूलाई धन्यवाद दिँदै यो नागरिकता विधेयकमा उठेका मान्यजीहरूको जिज्ञासा र छलफलमा उठेका महत्त्वपूर्ण विचारको म हार्दिक सम्मान गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सो प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसदहरूले कोही पनि नेपाली नागरिकता प्राप्त गर्ने अधिकारबाट वञ्चित हुन नहुने र कुनै पनि गैर नेपालीले नागरिकता प्राप्त गर्ने अवस्था ल्याउन नहुने बताउनुभयो। 5 दलीय सत्ता गठबन्धन बीच संक्रमणकालीन न्याय सम्बन्धी आयोगको समयावधि थप गर्ने विषयमा सहमत जुटेको छ। गठबन्धन दलका शीर्ष नेताको भएको बैठकमा सो सहमति जुटेको हो। बैठकमा समयावधि सकिन लागेको सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको समयावधि थप गर्ने विषय सहमत भएको राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पोखरेलले जानकारी दिनुभयो। दुवै आयोगको समयावधि शनिबारसम्म मात्र रहेको र त्यस सम्बन्धी विधेयक संसदमा टेबुल गरिएको छ। बैठकले सहमति गरी नागरिकता सम्बन्धी विधेयक पारित गर्ने निष्कर्ष निकालेको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको संयोजनमा बसेको बैठकमा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति पूर्णबहादुर खड्का, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादीका नेता राजेन्द्र श्रेष्ठ, जनमोर्चाका उपाध्यक्ष पोखरेल लगायतका हुनुहुन्थ्यो। प्रतिनिधि सभाको बैठकले उपसभामुख पदमा सत्तारूढ दल नेपाली कांग्रेसकी सचेतक पुष्पा भूषाल गौतमलाई निर्वाचित गरेको छ। प्रतिनिधि सभाको बैठकमा भएको उपसभामुख पदको निर्वाचन प्रक्रिया मार्फत भूषाललाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 148 मत, उक्त प्रस्तावको विपक्षमा 93 मत दिन्न भन्नेमा 1 मत परेको थियो। बैठकमा जम्मा 242 जना सांसदको उपस्थिति रहेको थियो। सांसद भूषालले प्राप्त गरेको मत प्रतिनिधि सभामा तत्काल कायम संख्याको बहुमत भएकोले उहाँ
उपसभामुख पदमा निर्वाचित भएको सभामुख अग्निप्रसाद सापकोटाले बैठकमा घोषणा गर्नुभयो। यसअघि बैठकमा सत्ता गठबन्धन दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले यस सभाका माननीय सदस्य श्री पुष्पा भूषाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्तावको नेकपा एकीकृत समाजवादीकी सांसद लक्ष्मी कुमारी चौधरीलाई समर्थन गर्नुभएको थियो। त्यस्तै बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सचेतक शान्ता चौधरीले यस सभाका मान्य सदस्य श्री विद्या भट्टराईलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्तावको एमालेकै सांसद कृष्ण भक्त पोखरेलले समर्थन गरेका थिए। दुवै प्रस्ताव माथिको संयुक्त छलफलमा सांसदहरू खगराज अधिकारी, डाक्टर मिनेन्द्र प्रसाद रिजाल, जयपुरी धरती, सरला कुमारी यादव, सुरेन्द्र प्रसाद यादव, चन्दा चौधरी, राजेन्द्र लिङदेल, दुर्गा पौडेल, प्रेम सुवाल, शेरबहादुर तामाङ, चित्रलेखा यादव, रामकुमारी चौधरी, बिन्दा पाण्डेले भाग लिनुभएको थियो। मान्य सदस्यहरू, यस सभाका मान्य सदस्य श्री पुष्प भूषाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 148 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले यस सभाका मान्य सदस्य श्री पुष्पा भूषाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। छलफलको क्रममा राप्रपाका सांसद राजेन्द्र लिङदेलले प्रमुख प्रतिपक्षी दल एमालेको तर्फबाट उपसभामुख पदकी उम्मेदवार भट्टराईलाई आफ्नो पार्टीको समर्थन रहेको बताउनु भएको थियो। तत्कालीन सभामुख डाक्टर शिवमाया तुबा हम्फेले 2076 साल माघ 6 गते आफ्नो पदबाट राजीनामा दिएपछि प्रतिनिधि सभाको सभामुख पद रिक्त रहेको थियो। करिब 2.5 वर्षपछि प्रतिनिधि सभाले उपसभामुख पाएको हो। प्रतिनिधि सभाको अर्को बैठक आगामी साउन 4 गते बिहान 11 बजे बस्नेछ। भारतले नेपालको बाढी तथा प्राकृतिक प्रकोप प्रभावितका लागि राहत सामग्री सहयोग गरेको छ। भारतले 3000 टेन्ट र 10 रबर बोट सहयोग गरेको सिंहदरबारमा आयोजित एक समारोहमा जानकारी गराइयो। भारतीय जनता र भारत सरकारबाट बाढी तथा प्राकृतिक प्रकोप प्रभावित परिवारका लागि राहत सामग्री गृहमन्त्री बालकृष्ण खानलाई नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले हस्तान्तरण गर्नुभएको हो। हस्तान्तरण समारोहमा गृहमन्त्री खानले राहत सामग्री सहयोगका लागि भारतीय जनता र भारत सरकारप्रति आभार व्यक्त गर्नुभयो। नेपाल र भारत बीच सरकार मात्र नभएर जनता बीच सम्बन्ध रहेको उल्लेख गर्दै गृहमन्त्री खानले उक्त सम्बन्धलाई अझ प्रगाढ बनाउन नेपाल सदैव तयार रहेको बताउनुभयो। गृहमन्त्री खानले नेपाल धेरै प्रकारका विपदको जोखिममा रहेको स्मरण गराउँदै विपदको घडीमा भारत सरकारले सहयोग गर्दै आएको र आगामी दिनमा पनि सहयोग प्राप्त भइरहने विश्वास व्यक्त गर्नुभयो। समारोहमा राजदूत श्रीवास्तवले भारत र नेपाल सुख दुःखको साथी रहेको र आफ्नो कार्यकालमा नेपाल भारत सम्बन्ध अझ प्रगाढ बनाउन कोसिस रहने प्रतिबद्धता जनाउनुभयो। Unique in itself, and the humanitarian assistance and disaster preparedness and response support has always been instrumental in saving lives and providing needful relief support to disaster affected people in Nepal. The continual support of Government of India to Nepal very praiseworthy, which demonstrate the good relationship between the two nations, fostering people-to-people relation. I would like to express my gratitude to the Embassy of India in Kathmandu for their coordinating and facilitating role in this humanitarian assistance cooperation and everlasting friendship between Nepal and India. नेपाल की सम्माननीय राष्ट्रपति श्रीमती भंडारी जी से मिला था तो उन्होंने कहा था भारत और नेपाल दुख सुख के साथी हैं। तो इसी दुख सुख के साथी की वजह से आज जब नेपाल ने हमसे रिक्वेस्ट किया कि उन्हें कुछ सामग्री की ज़रूरत है तो मुझे बहुत खुशी और संतोष है कि भारत सरकार की प्रयासों की वजह से मानसून की शुरुआत में ही हम ये सामग्री नेपाल को उपलब्ध करा पाए हैं।
कुल मिला के करीब 3000 टेंट्स हैं और 10 इन्फ्लेटेबल रबराइज बोट्स हैं, जो कि हम उम्मीद करते हैं कि बाढ़ की इस क्षति में काफ़ी मददगार साबित होंगी। ह्यूमैनिटेरियन असिस्टेंस, डिजास्टर रिलीफ, प्राकृतिक आपदा से सामना करना, ये हमारी भारत और नेपाल की डेवलपमेंटल पार्टनरशिप का एक इम्पॉर्टेंट कंपोनेंट है। हम दोनों देश एक डेवलपिंग देश हैं, तो इस तरह की प्राकृतिक आपदाओं से मिल के उनसे उनका सामना करना और उनके लिए करेक्टिव एक्शन लेना, ये बहुत ज़रूरी है। भारत हमेशा और सदैव, अभी भी नहीं फ्यूचर में भी, नेपाल के साथ मिलकर इन प्राकृतिक आपदाओं का सामना करेगा। इनके लिए जो भी कैपेसिटी बिल्डिंग कर सकते हैं वह भी हम कोशिश करेंगे। मनसुनको सुरुवातमा राहत सामग्री सहयोग गर्न पाएकोमा खुसी व्यक्त गर्दै राजदूत श्रीवास्तवले प्रकोप प्रभावितका लागि सहयोग जारी रहने विश्वास दिलाउनुभयो। उहाँले भूकम्पका समयमा पनि भारतले सहयोग गरेको स्मरण गर्नुभयो। अब आर्थिक समाचार। वित्त क्षेत्रमा देखिएको तरलता, लगानी योग्य पुँजी अभावले गर्दा बैंक तथा वित्तीय संस्थाले मुद्दती निक्षेप बढाएका छन्। सर्वसाधारणलाई बढी ब्याज दर दिएर निक्षेप आकर्षित गर्न मुद्दतीमा जोड दिएसँगै यसको अंश बढेको हो। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको जेठसम्ममा बैंक तथा वित्तीय संस्थासँग रहेको कुल 49 खर्ब 85 अर्ब रुपैयाँ निक्षेपमा मुद्दतीको अंश 57.1% छ। यह एक वर्ष अघिसम्म मुद्दती निक्षेपको अंश 48.5% थियो। बैंकहरूमा तरलता अभाव भएपछि निक्षेप बढाउन उच्च ब्याज दरका साथै अन्य सुविधा दिएपछि मुद्दतीमा निक्षेपकर्ताको आकर्षित भएका हुन्। बैंकहरूले साधारण बचतमा दिने न्यूनतम भन्दा मुद्दती निक्षेपमा 5% बिन्दुले बढाएको ब्याज दिन्छ। राष्ट्र बैंकको निर्देशनअनुसार कुल निक्षेप बाहेकका ब्याज दिने सबै प्रकारका स्वदेशी मुद्राका निक्षेप खातामा दिने अधिकतम र न्यूनतम ब्याज दर बीचको अन्तर 5% बिन्दु भन्दा बढीले फरक पर्न नपाइने व्यवस्था छ। बैंक तथा वित्तीय संस्थाको ब्याज दरमा राष्ट्र बैंकले गरेको हस्तक्षेप र बैंकहरूको छाता संगठन नेपाल बैंकर्स संघको भद्र सहमतिका कारण बैंकहरूले सर्वसाधारणलाई मुद्दती बचतमा आकर्षित गरेका हुन्। यसले गर्दा साधारण बचत र चल्ती निक्षेपको अंश घटेर मुद्दती निक्षेप बढेको छ। 2077 असारमा चल्ती निक्षेप 10% रहेकोमा 2079 जेठमा 8.8% मा झरेको छ। त्यस्तै साधारण बचत 31.9% बाट 27.1% मा झरेको छ। बैंकहरूको ब्याज दर बढाउँदै 12% नजिक पुर्याएपछि गत कार्तिकमा राष्ट्र बैंकले निक्षेप गरी एकल अंकको सीमा तोक्ने निर्देशन दिएको थियो। त्यसबेला केन्द्रीय बैंकले एक पटकमा 10% भन्दा बढीले ब्याज दर गडबड गर्न नमिल्ने गरी निर्देशन पनि जारी गरेको थियो। त्यसपछि बैंक वित्तीय संस्थाका छाता संगठनहरूले भद्र सहमति गर्दै ब्याज दर स्थिर राख्दै आएका छन्। बैंकको निर्देशनअनुसार फागुनमा 10%ले ब्याज दर बढाउँदा पनि निक्षेप नबढेपछि चैत वैशाख जेठ र असारमा भने ब्याज दर नबढाउने भद्र सहमति कार्यान्वयन गरिरहेका छन्। साउनमा पनि असारमा कायम ब्याज दर कार्यान्वयन गर्ने संघले निर्णय गरिसकेको छ। नेपाल बैंकर्स संघले वाणिज्य बैंकहरूको एक वर्षको मुद्दती निक्षेपमा व्यक्तिगत तर्फ अधिकतम 11.03 र संस्थागत तर्फ 10.03% ब्याज दर दिने भद्र सहमति गरेको छ। राष्ट्र बैंकको व्यवस्था अनुसार रेमिट्यान्सबाट प्राप्त रकमको निक्षेपमा थप 1% बिन्दु अर्थात् 12.03% ब्याज दर दिन पाइन्छ। ब्याज दरका कारण बैंकहरूको निक्षेप पोर्टफोलियो चल्ती तथा बचतबाट मुद्दतीमा बढेको संघको अध्यक्ष अनिल कुमार उपाध्यायले बताउनुभयो। मुद्दती निक्षेपको ब्याज दर एक वर्षमा 6% बाट बढेर 11 देखि 12% पुगेको भन्दै यसबाट बैंकहरूको पुँजीमा लागत बढेको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमसिंघेले अन्तरिम राष्ट्रपतिको रूपमा शपथ लिनुभएको छ। देशका प्रधान न्यायाधीश
अन्त जयसूर्यले विक्रमासिंघेलाई शपथ गराउनुभयो। अन्तरिम राष्ट्रपति पदको शपथ लिँदै रनिल विक्रमासिंघेले 2वटा महत्त्वपूर्ण घोषणा गर्नुभएको छ। राष्ट्रपतिलाई सम्बोधन गर्न महामहिम शब्द निषेधित गरेको र राष्ट्रपतिको झण्डा हटाउने निर्णय गरेको उहाँले विज्ञप्तिमा भन्नुभएको छ। यसअघि गएको बिहिबार अबेर राति सिङ्गापुर पुग्नुभएका गोटाया राजपक्षले श्रीलङ्काको संसदका सभामुख महेन्द्र यापा आवेदनालाई आफ्नो राजीनामा इमेल गर्नुभएको थियो। त्यो राजीनामामा सभामुखले स्वीकार गर्नुभएको थियो। राजीनामा स्वीकृत भएको केही बेरमा नै रनिल विक्रमसिंघेले अन्तरिम राष्ट्रपति पदको शपथ लिनुभएको हो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।